जय श्रीराम, राधे राधे। के छ त? आरामै हुनुहुन्छ? ओ भेरी गुड। म पनि सन्चै छु। पढाइ लेखाइ के चलिरहेछ त? निरन्तर रूपमा पढ्दै हुनुहुन्छ? दैनिक रूपमा जसरी दैनिक रूपमा दिनहुँ नियमित रूपले तपाईँहरू खाना खानुहुन्छ, त्यसरी नै पढाइलाई खाँदै गर्नुहोला। है त? सबभन्दा पहिली म तपाईँहरू सम्पूर्णलाई म आशिष शाह साइन्स शिक्षक तपाईँहरू सम्पूर्णलाई म आफ्नो च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँहरू राम्ररी अध्ययन गर्दै गर्नुहोला। परीक्षाका लागि पनि तयारी गर्दै गर्नुहोला। अब तपाईँहरू हिजो अस्तिसम्म के बनाउनु भयो? हामी विभिन्न सिधा रेखीय चालका समीकरणका सूत्रहरूको बारेमा प्रमाणित गर्दै त्यसका बारेमा चर्चा पनि गरेका थियौँ। आज हामी अब एउटा अर्को एपिसोडमा हामी 25-26 तिर हामी के पढाएका थियौँ, के छलफल गरेका थियौँ। फर्मुला सूत्र पछि अब परीक्षामा यदि समीकरणहरू राखिएका छन् भने त्यो समीकरणलाई कसरी सहज तरिकाबाट म्याथमेटिकल प्रोब्लमलाई कसरी सल्भ गर्ने त्यहाँ गणितीय समस्याहरू दिएको छ भने कसरी ट्रिक लगाएर एकदम सर्ट टाइममा कसरी बनाउन सकिन्छ त्यो सन्दर्भमा कुरा गरेका थियौँ। आज फेरि पनि हामी 27 एपिसोडको रूपमा बल चालबाट कक्षा 8 र 9 का विद्यार्थीहरूलाई एकदम उपयोगी सामग्री उपयोगी लेक्चर आज म लिएर तपाईँहरूको समक्षमा आइसकेको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो मेरो जुन च्यानल छ यो निशुल्क अनलाइन लर्निङ प्लेटफर्म हो। यसमा तपाईँहरू निशुल्क रूपमा जोडिन सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गरी मेरो तपाईँ च्यानलमा निशुल्क रूपमा अध्ययन गर्न सक्नुहुन्छ। त्यसैले आफू पनि पढौँ र अरूलाई पनि पढाउँ। पढ्ने वातावरण बनाउने काम तपाईँहरूबाटै हुन सक्छ। कसरी त? एउटा तपाईँहरूको सेयरले, है त? सेयर गर्दै तपाईँहरू पनि पढ्नु र अरूलाई पनि पढ्न सहज बनाउनु होला। अब धेरै टाइम बहिनीहरू, अब तपाईँहरूको ध्यान यता कपी कलम हातमा र बोर्डतिर अब ध्यान दिनु होला, है त? ल, आज म फेरि किताब यहाँ लिएर आइसकेको छु। तपाईँहरू यो बल र चाल, कक्षा 8 को बल र चाल एकाइ अन्तर्गत पेज नम्बर 61 मा रहेको 4 नम्बरको तलका गणितीय समस्या समाधान गर्नुहोस्। क नम्बरसम्म भइसकेको थियो। आज ख नम्बरदेखि हामी छलफल गर्नेछौँ। ख नम्बरमा हेरौँ त। ख नम्बरको छ, स्थिर अवस्थाबाट चल्न सुरु गरेको कारको गति 12 सेकेन्डपछि 30 मिटर प्रति सेकेन्ड पुगेछ भने त्यसको प्रवेग कति होला? है विद्यार्थी भाइबहिनीहरू, यहाँ प्रश्न म लेख्दिनँ, तपाईँहरू प्रश्न स्वयं लेख्नु र बुक पल्टाउनु होला, अगाडिमा राख्नु होला। पेज नम्बर 8 कक्षाको पेज नम्बर 161 विज्ञान विषयको एकाइ बल र चालबाट छ। पेज नम्बर 61 मा रहेको 4 नम्बरको जुन गणितीय समस्याको समाधान छ त्यसको ख नम्बर प्रश्न म लेख्दिनँ, डाइरेक्ट यसको समाधान म यहाँ गर्न जाँदैछौँ। यहाँ लेख्नु होला तपाईँहरू। सोलुसन अथवा उत्तर पनि लेख्दा हुन्छ। यहाँ छ स्थिर अवस्थाबाट चल्न सुरु गरेको कारको गति। सबभन्दा पहिला कार जुन छ कसरी चलिरहेको छ? कुन अवस्थाबाट? स्थिर अवस्थाबाट। र नियममा के छ? कुनै पनि वस्तु या कुनै पनि अब्जेक्ट स्थिर अवस्थाबाट चल्न सुरु गरेको छ भने उक्त वस्तु या उक्त बडीको सुरु गति कति हुन्छ त? हो, 0। यहाँ लेख्नु होला, सुरुको गति, यसलाई यु लिएर जनाइन्छ। यु बराबर 0 मिटर प्रति सेकेन्ड। त्यसपछि के छ? कारको गति 12 सेकेन्डपछि, त 12 सेकेन्ड भनेको समय समय टी बराबर 12 सेकेन्ड। 12 सेकेन्डपछि कति छ? 30 मिटर प्रति सेकेन्ड। यसको मतलब यो अन्तिम गति भयो। अन्तिम गति v बराबर कति अरे? 30 मिटर प्रति सेकेन्ड। त्यसपछि त्यसको प्रवेग कति होला त? प्रवेग लेख्नुहोस्। प्रवेग ए बराबर, प्रवेगलाई एक्सेलेरेसन हुन्छ, एक्सेलेरेसनलाई ए लिएर जनाइन्छ। प्रवेग ए बराबर कति छ त? निकाल्न भन्दैछ, वाट। अब यहाँ लेख्नु होला, सूत्रबाट यहाँ के हुन्छ? प्रवेगको सूत्र, प्रवेग ए बराबर v माइनस यु के बटा टी।
भी कति छ त 30 माइनस यु कति छ 0 बाई टी कति छ 12 इक्वल टु 30 बाट 0 गयो भने त 30 इक्वल टु 12। अब काट्नुहोस् त्यसलाई 2 छक्का 12 15 दुना 30 ठीक छ 3 दुना 6 3 पंचे 15 इक्वल टु 5 के बटा 2। अब डिभाइड गर्नुहोस् त 2 ले 5 मा 2 दुना 4 2 दुना 4 यहाँ 5 बटा 4 गर्दा 1 यहाँ डेसिमल 0 2 पंचे 10 क्यान्सल कति आयो त 2.5 यसको एन्सर भयो 2.5 मिटर प्रति सेकेन्ड स्क्वायर के निकाल्नु भयो त प्रवेग प्रवेग काय मिटर प्रति सेकेन्ड स्क्वायर यति हुन्छ एन्सर। ल विद्यार्थी भाइहरु बुझ्नु भयो त के समस्या भयो यसमा बुझ्नमा प्रवेग निकाल्ने सूत्र त अस्ति हामीले चर्चा गरेका थियौं प्रवेग निकाल्ने सूत्र अन्तिम गतिबाट सुरु गति घटाउनु र समयले भाग गर्दा के आउँछ त प्रवेग आउँछ है त। ल ल सार्दै गर्नु होला अब यसलाई म मेट्दै छु अब ग नम्बरको हामी चर्चा गर्ने छौं। ल विद्यार्थी भाइहरु ध्यान दिनु होला के यसमा समस्या आयो बुझ्नमा के अप्ठ्यारो आयो ओ यसरी तपाईहरु सिक्दै जानुले के समस्या छ भने अहिले कमेन्टमा गएर तपाईहरु लेख्नु होला सर म यो कुरा बुझिन अनि तपाईहरु कमेन्ट पढेर तपाईहरुको उत्तर तपाईहरु पाउनु हुनेछ है त। ल यसरी नै विद्यार्थी भाइहरु पढ्दै गर्नु होला मेहनत गर्दै गर्नु होला के समस्या भयो भने मेरो च्यानलमा गएर तपाईहरु लाइक सब्स्क्राइब शेयर र कमेन्ट गर्नु होला है त।